मान्छे बिना हुन्छ कहाँ जवानी, यस्तै छ हाम्रो पनि जिन्दगानी, यस्तै छ हाम्रो पनि जिन्दगानी। धन्यवाद। हामीलाई यो मिठो कविताको लागि मान्छे बिना कहाँ हुन्छ जवानी मैले आमन्त्रण गर्न चाहे कवि कात्यज्यूलाई र यस पछाडि हामी सुन्नेछौँ यहाँ नाम त रमेशजन थापाज्यूको आएको उहाँ हुनुहुन्न सम्यक पढेको मान्छे। यस पछाडि ईशा सिंहको पनि नाम आइसक्यो, लसुनको पनि आयो। त्यस पछाडि हामी सुन्नेछौँ रन्जु खनालज्यूलाई। नमस्कार, म कात्य। कविताको शीर्षक छ फुलको कहानी। अनायासै म फुलको सामुन्ने पुगेछु। विस्मातले मन भरिएर आयो। स्पर्शमा कोमलता थिएन, घृणा र सन्तास थियो। फुलका भक्कानेका आँखाबाट आगो बसिरहेका थिए। जसरी मेघ गर्जिँदा पर्सिने गर्छ, जसरी बालकको बुबु खोसिँदा पर्सन्छ, जसरी ढोलकको खरी झर्दा सुनिन्छ। फुलको रोदनमा ठोरको विस्फोट थियो। जसरी डमरू हराउँदा बगिनी गर्जिन्थे, जसरी गुम्सिएर प्रेसर कुकर पड्किन्थ्यो, जसरी भूगर्भभित्रका प्लेटहरू जुत्दा धरती कम्पायमान हुन्थ्यो, जसरी उनका आँसु हिमनदीहरू भएका थिए। लाग्थ्यो कुम्मु र लाङटाङ गगुरिरहेछन्। लाग्थ्यो थ्याङ्क्स दिवसमा टर्की काटिँदैछ। लाग्थ्यो प्रेमको बात छँदा चुल्लो भएको छ। हृदय चियाए, अविश्वास, तिक्तता, तिरस्कार र दयाभाव थियो। सम्पूर्ण मानव स्वभावप्रति दयाभाव। फुलका आवाजमा क्रन्दन थियो। आफैले बीजारोपण गर्छौ, आफैले हुर्काउँछौ, फुलाउँछौ, आफैले सिर्जना गर्छौ र हुर्मत लिएर लुट्छौ, रस पिउँछौ, आफैले गला रेड्छौ। अनेकौँ विवश नारीहरूलाई चाहिँ ओइलामा विवश पार्छौ। फुलका सुमधुर आवाज पनि कानमा अजङ्ग पहिरोको विस्फोट चाहिँ गुन्जियो। छि तिमी मान्छेहरू। र मैले आमन्त्रण गर्न चाहे रन्जु खनालज्यू र तयारी अवस्थामा रहनुको लागि आग्रह गर्छु भलात्मी भोलाज्यूलाई। नमस्कार, सम्बोधन गर्दिन। म रन्जु खनाल, कोटेश्वरबाट। मेरो कविताको शीर्षक छ मानसिक सन्तान जन्माउन चाहन्छु। शरीरबाट जन्माइएका सन्तानहरूबाट वाक्क अनि दिक्क भएँ म। त्यसैले जति प्रवश पीडा खप्नु थियो खपे, सन्तान पाल्नुमा जति समय खेर फाल्नु थियो फालेँ। आफ्नो शारीरिक सुन्दरतालाई उनीहरू समक्ष धरौटी राखी स्तनपान पनि गराएँ। नुहाइदिएँ, तेल घसिदिएँ, सफा लुगा लगाइदिएर गाउँ टोलका बुढाबुढीहरूभन्दा छुट्टै पहिचान बनाएर खेल्न पनि पठाएँ मैले। मेरो बाबा नानी भनेर कोखाइ गरी अनि चरी आयो हेर त भनी लिटो र जाउलो पनि खुवाएँ। आज आएर म उनीहरूको लागि पुरानो सोच भए कि आइमाईमा दरिएको परम्परावादी आडम्बरी पो ठहरी। किनकि मैले आफ्नो धर्मलाई अनुसरण गर भन्दा बिहे अगाडि ब्रह्मचर्य पालन गर भन्दा खाना खेर नखान भन्दा बाहिर खाना जाँदा घरमा फोन गर भन्दा म त काम नलाग्ने रद्दी कागज पो भइछु त। त्यसैले म मानसिक सन्तान जन्माउन चाहन्छु। चाहे मेरो उमेर नै घटियोस्, चाहे मेरो कपाल सेतै फुलोस्, चाहे मेरो मासिक धर्म नै किन नरोकियोस्, चाहे म ओछ्यान किन नगर्नु, म मेरा मानसिक सन्तान जन्माउन चाहन्छु जसले मेरो मन मस्तिष्कमा सदाबहार ल्याइदिनेछन्, मेरो दुखी मनलाई खुसी तुल्याइदिनेछन्, ठेस लागेका हृदयमा मलमपट्टी लगाइदिनेछन्, झर्न लागेका दाँतहरू मजबुत पारिदिनेछन्,
छन्। म त मन भात बोलेको मेरो मनलाई शीतलता प्रदान गर्नेछन्। त्यसैले म मेरा मानसिक सन्तान जन्माउन चाहन्छु। त्यसैले मेरा मानसिक सन्तानहरू जन्मन चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद कवि रजु खनालज्यू यो मिठो कविताको लागि। र मैले सम्बोधन गर्न चाहे भलानी भोलाज्यूलाई र तयारी अवस्थामा रहनको लागि आग्रह गर्छु। सुशील आचार्यज्यू। सबैमा नमस्कार छ। घुम्ती कवि गोष्ठीको यो निरन्तर कवि गोष्ठीमा म चाहिँ पहिलो सहभागी भएको छु। मेरो कविताको शीर्षक छ युग पुरुषको खोजी। युग पुरुषको खोजी। महोदय, अचेल किन शिथिल छ यो समय? अनिदो कारिन्दा जस्तो, नुन खाएको कुखुरा जस्तो, कोल्टे फेर्न नसकेर थलिएको बिरामी जस्तो, जति घोचे पनि ऐया नभन्ने मुर्दा जस्तो, चेत हराएको, गन्तव्य भुलेको बेसुरा यात्री बनेर कुन लक्ष्यमा दौडिरहेछ समय? एक हुल मान्छेहरू घडी घुमाउँदैछन्, कोही टेबुल माथिको ग्लोब घुमाएर समय गतिशील बनाउन खोज्दैछन्। कोसँग छ समयको लगाम? यस्तो शास्ति, यस्तो पत्रो र अधोगतिको यात्रा कसले चलाइरहेछ? महोदय, के भइरहेछ यस्तो? जता छोए पनि पोल्ने, जता हेरे पनि टट्याउने यो भासबाट, यो घनघोर अँध्यारोबाट कसले निकाल्छ बाहिर? पुरपुरो ठोकेर कति बाँच्न सकिन्छ? विषादी निलेर कति हाँस्न सकिन्छ? त्यसैले महोदय, उज्यालो हेर्न, गन्तव्य भेट्न एउटा युग पुरुषको खोजी भइरहेछ। त्यसैले महोदय, उज्यालो हेर्न, गन्तव्य भेट्न एउटा युग पुरुषको खोजी भइरहेछ। धन्यवाद। नमस्कार। धन्यवाद कवि भलाज्यूलाई युग पुरुषको खोजी यो कविताको लागि। मैले अघि नाम लिइसकेँ सुशील आचार्यज्यू र तयारी अवस्थामा रहनको लागि आग्रह गर्छु दुर्गा अधिकारी भमरकोटेज्यूलाई। हजुरहरू सबैजना नमस्कार। म सुशील आचार्य। मैले एउटा लोकलयमा आधारित कविता लिएर आएको छु। कविताको शीर्षक छ गरिबको पीडा। हरे राम हरे कृष्ण नारायण हरि, यो जाडोमा गरिबले जिउने कसो गरी? निकै चिसो बढेको छ, जिउ न्यानो छैन, लाउन गरिबको दुःख कोहीले सुन्ने होइन। बिहान बेलुका साह्रै जाडो, मुटु काम छ कस्तो, कसैलाई दुःख नहोस् गरिबलाई जस्तो। शरीर ढाक्ने लुगा छैन, पिउन चिया कफी, यस्तै कुरा सोध्दैछु म एकचित्तले बसी। अझ बढी पीडा हुन्छ छरी पर्दाखेरि, घर भनी बसेका छन् मान्छेले नै फेरि। छाना पनि परालोको बुलथाम धनी बास, एकपेट खानलाई अरूको चाहिँ आश। छोराछोरी भोकै पर्दा दुःख मनाएर, खुवाउन पाए हुन्थ्यो भन्छन् खोले बनाएर। ज्यामी काम गर्न जान्छन् बुढाबुढी हेर, सन्तानलाई पढाएनन् जीवन जाला खेर। नजानेर नबुझेर यस्तो गरे होइन, सुख गरी बसौँ भन सम्पत्ति नै छैन। कसो गरी बिताउने जीवन यो हामी, सधैँभरि भन्छ सुख खोज्न कता जानी। लाउन कोही उपकारी मानि सबै आऊ, त्यस्ता गरिबको दुःखलाई पार लगाऊ। अरू केही होइन एक पेट खान लाउन दिनु, छोराछोरी पढाउनलाई जिम्मा पनि दिनु। सरकारले तिनलाई केही राहत दिने भए, सधैँभरि मनाउने थिए तिनीहरूले जय। यस्तै कुरा सोचे मैले आज साथी, लाउन गरिब सुखी भए कति हुन्थ्यो जाति। लाउन गरिब सुखी भए कति हुन्थ्यो जाति। धन्यवाद। लोकलयमा रचित यो गरिबी कहको यति कविताको लागि कवि सुशील आचार्यज्यूलाई हार्दिक आभार र मैले आमन्त्रण गर्न चाहन्छु सुशेली साहित्य प्रतिष्ठान वा सुशेली अभियन्ता। सुशेली अहिले नेपाली कविताको विधामा नयाँ उपविधा हो र यो लोकलयमा छ। उहाँको चाहिँ अभियन्ता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ कवि दुर्गा अधिकारी भमरकोटेज्यूलाई सुन्नेछौँ र त्यस पछाडिको पालो मुक्तकार रुद्र अधिकारीज्यूको।
सभापतिज्यू ए सञ्चालकज्यू सम्बोधन ऐजना मेरो नमन सम्बोधन ऐजना मेरो नमन। सरले भन्नुभयो यो सुशेली विधा म दुर्गा अधिकारी भ्रमणकोटे मैले यसलाई प्रतिपादन गरेको होइन, यसलाई हाम्रो पौराणिकतालाई चाहिँ नि उजागर गर्न मात्रै खोलेको हो। सुशेली हाम्रै सम्पत्ति हो, पौराणिक कालदेखि चलिआएको। यसलाई चाहिँ नि हामीले अन्यथा नलिएर आफ्नै सम्पत्ति सम्झेर गाउनु पाउनु भाग्यको कुरा हो जस्तो लागेर मैले यसलाई अगाडि बढाइराखेको छु। र आज यो हुन त हाई स्कुलमा हामीले पटक पटक गरिसकेका छौँ। म धेरै कुरा नबोलिकन आज मैले चाहिँ नि केही सुशेलीहरू गरिबको वेदना शीर्षकमा केही सुशेलीहरू यहाँ समक्ष प्रस्तुत गर्दछु। यो लयमै छ, अघि नै गाएको लयमा, र हुन त धेरैवटा लयहरूमा गाउन सकिन्छ। पहिलो लाइन 5 अक्षर, दोस्रो लाइन 7 अक्षर, तेस्रो लाइन फेरि 5 अक्षर गरेर लोक लयमा गाउन मिल्ने गरेर रचना गर्नुभयो भने यो विभिन्न लयमा विभिन्न भाषामा गाउन सकिन्छ, भजनमा गाउन सकिन्छ, धेरै कुराहरू गाउन सकिन्छ। आज चाहिँ मैले अघि प्रस्तुत गरेकै लयमा यो गरिबको वेदना यहाँ समक्ष प्रस्तुत गर्दैछु। रुन्छ मयूरा हजुर रुन्छ मयूरा गरिबका वेदना सुन्दा हजुरा गरिबका वेदना सुन्दा हजुरा। चिट्ठी कुटेर हजुर चिट्ठी कुटेर छाका टार्ने गरेछु मकै फुटेर कटार्ने गरेछु मकै फुटेर। धेरै पोके हो मैले धेरै पोके हो सबैभन्दा गरुङ्गो खाली खल्ती भो सबैभन्दा गरुङ्गो खाली खल्ती भो। खान्न मागेर हजुर खान्न मागेर गहुँ मकै शाखा घोना लागेर गहुँ मकै शाखा घोना लागेर। छैन रहर हजुर छैन रहर जहाजमा हरार आँसु भरार जहाजमा हरार आँसु भरार। महु गोठालो हजुर महु गोठालो भोग्छु कुटो कोदालो झर्छु ओह्रालो भोग्छु कुटो कोदालो झर्छु ओह्रालो। छैन रिबन हजुर छैन रिबन गाई बाख्रा हेरेरै बित्छ जीवन गाई बाख्रा हेरेरै बित्छ जीवन। आगो बालेको हजुर आगो बालेको छैन वस्तु पालेको लुगा टालेको छैन वस्तु पालेको लुगा टालेको। सेवा डाक्टरी हजुर सेवा डाक्टरी अस्पताल नहेरी मर्छु बेसरी अस्पताल नहेरी मर्छु बेसरी। हैन नोकरी हजुर हैन नोकरी साहु महाजनको गर्छु चाकरी साहु महाजनको गर्छु चाकरी। हैन कक्षा पास मैले हैन कक्षा पास उन्नति र प्रगति छैन केही आस उन्नति र प्रगति छैन केही आस। छैन धनरास मेरो छैन धनरास गरिबीले निमुखा हुन्छन् उठी बास गरिबीले निमुखा हुन्छन् उठी बास। पढ्ने बेलामा हजुर पढ्ने बेलामा बोक्छु नाम्लो बरियो जान्छु मेलामा बोक्छु
बोक्छु नाम्लो बरियो जान्छु मेलामा। एउटा अन्तिम प्रश्न है। कुरा सोचको हजुर कुरा सोचको गरिबीमा जन्मनु मेरो दोष हो, गरिबीमा जन्मनु मेरो दोष हो। यो चाहिँ तपाईँहरूलाई प्रश्न हो। धन्यवाद, नमस्कार। गरिबीमा जन्मनु मेरो दोष हो भन्दा नि धनी घरमा नजन्मिनु मेरो दोष हो भन्नु भए सायद राम्रो हुन्थ्यो कि जस्तो लाग्यो सुशीलले सुन्दै जाँदा। र मैले आमन्त्रण गर्न चाहे अविरल मुक्तक यात्राका अध्यक्ष कवि मुक्तकार रुद्र अधिकारीज्यूलाई र तयारी अवस्थामा रहनको लागि आग्रह गर्छु कवि डोरबहादुर केसीज्यूलाई। नमस्कार सबैमा। भन्छन् मागे मैले यहाँको रचना चाहिँ यहाँ रेकर्ड गरेको छु। यसलाई हेर्न चाहनुहुन्छ भनेदेखि रुद्र अधिकारी नाम सर्च गरेर हेर्नुहोला। यसको नामाकरण गरिएको छैन, अहिले मेरो आफ्नै नामबाट राखेको छु। पछि यो अलि च्यानलले फेमस भयो भने यसको नामाकरण गर्नुपर्ला भन्ने सोच छ। म चाहिँ मुक्तक लेख्न मन पराउँछु। जराजरी 4वटा मुक्तकहरू यहाँ समक्ष लिएर आएको छु। पहिलो, गल्ली भन्दा पनि साँघुरो ठाउँमा बस्न चाहँदैन, गल्ली भन्दा पनि साँघुरो ठाउँमा बस्न चाहँदैनन्, निधारमा नैतिकताको लेप घस्न चाहँदैनन्। गल्ली भन्दा पनि साँघुरो ठाउँमा बस्न चाहँदैनन्, निधारमा लेप घस्न चाहँदैनन्। सहरको चहल पहल देखेपछि बुझियो, सहरको चहल पहल देखेपछि बुझियो, मान्छे अचेल किन हृदयमा बस्न चाहँदैनन्, मान्छे अचेल किन हृदयमा बस्न चाहँदैनन्। दोस्रो, कदर गर्नलाई दाम लाग्दैन, कदर गर्नलाई दाम लाग्दैन, त्यसकै लागि विशेष काम लाग्दैन। कदर गर्नलाई दाम लाग्दैन, त्यसकै लागि विशेष काम लाग्दैन। औषधिको मिति सही नै भए पनि, औषधिको मिति सही नै भए पनि मरेको मान्छेलाई काम लाग्दैन, मरेको मान्छेलाई। तेस्रो, मन मरेपछि अधरमा हाँसो रहँदैन, मन मरेपछि अधरमा हाँसो रहँदैन, निर्जीवलाई कुनै कुराको चासो रहँदैन। मन मरेपछि अधरमा हाँसो रहँदैन, निर्जीवलाई कुनै कुराको चासो रहँदैन। जुन बिन्दुमा गएर सम्बन्धको अन्त्य हुन्छ, जुन बिन्दुमा गएर सम्बन्धको अन्त्य हुन्छ, त्यसपछि कसैसँग कुनै गुनासो रहँदैन, त्यसपछि कसैसँग कुनै गुनासो रहँदैन। चौथो तथा अन्तिम, हिँड्दा ठेस लागेर खुट्टा समाउनु नपरोस्, हिँड्दा ठेस लागेर खुट्टा समाउनु नपरोस्, मुटुमै चोट लाग्दा परेली रुझाउनु नपरोस्। हिँड्दा ठेस लागेर खुट्टा समाउनु नपरोस्, मुटुमै चोट लाग्दा परेली रुझाउनु नपरोस्। लेख्नेले मन गणन्ते होइन भोगाई लेख्ने गरौँ, लेख्नेले मन गणन्ते होइन भोगाई लेख्ने गरौँ, ताकि पढ्नेलाई जिन्दगीले सिकाउन नपरोस्, ताकि पढ्नेलाई जिन्दगीले सिकाउन नपरोस्। धन्यवाद कवि रुद्र अधिकारीज्यू। र मैले अघि नाम लेखेँ डोरबहादुर छेत्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु र तयारी अवस्थामा रहनको लागि कविता बोक्ने। धन्यवाद। हामी बिचमा यतिखेर कलेजका प्राचार्य रविन्द्रजन थापा उपस्थित सम्पूर्ण
घुम्ती कवि गोष्ठी नेपालका सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रभातकालीन साहित्यमा म डोरबहादुर केसी मैले मान्छे शीर्षकको चाहिँ एउटा कविता लिएर आएको छु। म चाहिँ वाचन गर्न चाहन्छु। मान्छे। कमजोर देखे हेपिदिने, कमजोर देखे हेपिदिने, बलियो देखे पुजिदिने, कमजोर देखे हेपिदिने, बलियो देखे पुजिदिने, यस्तै छ मान्छे, आहा क्या गजबको मान्छे। यस्तै छ मान्छे, आहा क्या गजबको मान्छे। अरूको शरीरमा घुसुना देख्ने, अरूको शरीरमा घुसुना देख्ने, आफ्नोमा भने हात्ती पनि छेक्ने, अरूको शरीरमा घुसुना देख्ने, आफ्नोमा भने हात्ती पनि छेक्ने, आहा क्या गजबको मान्छे। आफू पो मान्छे, अरू के मान्छे। आफू पो मान्छे, अरू के मान्छे। प्रशंसामा उडिदिने, चाकेडीमा चिप्लिदिने, जिब्रोले सधैँ मिठो रोज्ने, कानले सधैँ जय जयकारको धुन सुन्ने भन्ने, यस्तो पो मान्छे, आहा क्या गजबको मान्छे। आफू बन्छ उपदेशको खानी, आफू बन्छ उपदेशको खानी, शिष्य बन्न कहिले नजान्ने, अर्तीको लागि जन्मेको मान्छे, सुन्ने कान थुनेको मान्छे, यस्तो मान्छे, आहा क्या गजबको मान्छे। म मेरो र आफ्नोको लागि झगडिएको मान्छे, स्वार्थको प्रकारले थुनिएको मान्छे, आहा क्या गजबको मान्छे। मान्छेको भिडमा हराएको, यस्तै म पनि एक मान्छे। धन्यवाद। मान्छेको भिडमा हराएको म पनि एउटा मान्छे। धन्यवाद कवि डोरबहादुर छेत्रीज्यूलाई। र मैले आमन्त्रण गर्न चाहे कविता पोखरेल हजुर र तयारी अवस्थामा रहनुको लागि आग्रह गर्छु माधवलाल श्रेष्ठज्यूलाई। बाहिर भन्दा माया भित्र होस्, बाहिर भन्दा माया भित्र होस्, जोडेका हर सम्बन्ध पवित्र होस्। बाहिर भन्दा माया भित्र होस्, जोडेका हर सम्बन्ध पवित्र होस्, जिन्दगीमा हुने मान्छे यस्तो होस्। बाहिर भन्दा माया भित्र होस्, जोडेका हर सम्बन्ध पवित्र होस्, जिन्दगीमा हुने मान्छे यस्तो होस्। चित्रभन्दा पनि राम्रो चरित्र होस्, चित्रभन्दा पनि राम्रो चरित्र होस्। सम्पूर्णमा नमस्कार, मेरो नाम कविता पोखरेल। म हजुरहरू समक्ष एउटा सानो गजल वाचन गर्न चाहन्छु। मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। सफलताको शिखरमा कुन चप्पल पुग्दैन होला, सफलताको शिखरमा कुन चप्पल पुग्दैन होला, जब हरेक खुट्टाले आफ्नो गन्तव्य आफै पछ्याउँछ। मेहनत गरी परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। आफ्नो जन्मथलो फर्किने मन नभएको त कहाँ हो र, आफ्नो जन्मथलो फर्किने मन नभएको त कहाँ हो र, आफ्नो जन्मथलो फर्किने मन नभएको त कहाँ हो र। फर्किने सोचलाई पनि साउको ऋणले थकाउँछ, फर्किने सोचलाई पनि साउको ऋणले थकाउँछ। मेहनत गरी परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। मेरो भने दिलको राजा नै बनाउने दाउ थियो, मेरो भने उसलाई दिलको राजा नै बनाउने दाउ थियो, तर उसले भने मलाई बहिनी भनी बोलाउँछ। मेहनत गरी परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। जिन्दगीभरिको लागि म अन्तिम शेरमा छु, जिन्दगीभरिको लागि बास माग्न आएकी हुँ, जिन्दगीभरिको लागि बास माग्न आएकी हुँ। के हजुरको दिलमा मेरो लागि ठाउँ छ,
मेहनत गरी परीक्षाको फल राम्रै आउँछ नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ मेहनत गरी परीक्षाको फल राम्रै आउँछ हस्त मेहनत गर्नुहोस् राम्रो डिग्रीमा पास गर्नुहोस् शुभकामना मैले आमन्त्रण गर्न चाहेँ माधवलाल श्रेष्ठज्यूलाई र त्यस पछाडि हामी बिचमा अरू हजुरको आएको छैन नाम दिनु नामै छैन रमेश थापा लेखेको छैन माथि को मैले त धन्यवाद सर आज विशेष त रिलायन्स कलेजका प्राचार्य रविन्द्र सरलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्ण परिवारलाई पनि हार्दिक धन्यवाद। यो 100 गोष्ठी म अलिकति अहिले चर्चामा रहेको एउटा मुक्तक सुनाइहालौँ पुरानो भए पनि एमसीसी विकासे ढोका हो भन्छन् कोही एमसीसी विकासे ढोका हो भन्छन् कोही कोहीले यो राष्ट्रको लागि ढोका हो भन्छन् कोही कोहीले एमसीसी विकासे ढोका हो भन्छन् कोही कोहीले यो राष्ट्रको लागि ढोका हो भन्छन् कोही कोहीले बिना स्वार्थ सहयोग कहिले हुँदैन गर्दैन बिना स्वार्थ सहयोग कहिले हुँदैन गर्दैन होसियार बोका बनाउला नि भन्छन् कोही कोहीले बोका बनाउला नि भन्छन् कोही कोहीले यो चाहिँ अहिलेको जल्दो बल्लो भएर यहाँ भनेको हो अब यस्तै यस्तै एउटा दुईवटा पुरानो यहाँ गरेको छ अब दुईवटा मुख चाहिँ अलिकति प्रेमी खालको पुरानै भए पनि नयाँ त कहिले आएको छैन पल पलमा भेटिन्छन् यार पल पलमा भेटिन्छन् यारहरू भेटसँगै जोडिन्छन् गाढा प्यार पल पलमा भेटिन्छन् यारहरू भेटसँगै जोडिन्छन् गाढा प्यारहरू कुनै कुनै सम्बन्ध यस्तो हुन्छन् कुनै कुनै सम्बन्ध यस्तो हुन्छन् सधैँ सम्झिरहन लायक यादहरू सधैँ सम्झिरहन लायक याद एउटा चत्त लाउनु कालो चस्मा चत्त लाउनु कालो चस्मा मन्द मुस्कान थप्नु त्यसमा चत्त लाउनु कालो चस्मा मन्द मुस्कान थप्नु त्यसमा लिनुहोस् हजुर एक सेल्फी चत्त लाउनु कालो चस्मा मन्द मुस्कान थप्नु त्यसमा लिनुहोस् हजुर एक सेल्फी सेन्ड गर्नुहोस् फेसबुकमा सेन्ड लिनुहोस् हजुर एक सेल्फी सेभ के अरे पोस्ट गर्नुहोस् फेसबुकमा मैले लिँदै थिएँ राम्रो मैले आमन्त्रण गर्न चाहेँ उहाँको नाम सुरुमा अलिकति अरूमा लिन्छु म रमेशचन्द्र थापाज्यूलाई र यसभन्दा पछाडि पनि अरू कोही छुट्नु भएको छ त छ भने खबर मलाई प्राप्त होस् अहिले आइसक्यो सभापति महोदय यहाँ उपस्थित कविमनहरू कविता भन्ने यो पालो आउला कि भनेर मनै थाक्यो आँखै थाक्यो है जिउै थाक्यो अब जे होस् प्रतीक्षाको घडी चाहिँ एकदमै समाप्त छ मैले आज दुईवटा सानो सानो टुक्रा कविताहरू लिएर आएको छु सानो टुक्रा दुई टुक्रा वर्तमानका प्रथम टुक्रा यहाँ प्रथम टुक्रा छ यहाँ मान्छेले मान्छेलाई किनिन्छन् र बेचिन्छन् यहाँ मान्छेले मान्छेलाई किनिन्छन् र बेचिन्छन् यहाँ मानवताको बोट उखेलिन्छन् र फालिन्छन् यहाँ मानवताको बोट उखेलिन्छन् र फालिन्छन् यहाँ फुलको हकदार माली नभई मालिक हुन्छ इमानको कदर नभई बेइमानको शालिक हुन्छ इमानको कदर नभई बेइमानको शालिक हुन्छ। अब दोस्रो टुक्रा वर्तमानको यो टुक्रा मैले नेपालमा राजतन्त्रको अवसानपछि रचेको टुक्रा
त्यो दोस्रो टुक्रा हो पुग्यौ आज कहाँ तिमी, पुग्यौ आज कहाँ तिमी, पुग्यौ आज कहाँ तिमी। रोटी माग्दा गोली दिनेहरू, रोटी माग्दा गोली दिनेहरू, अधिकार माग्दा फाँसी दिनेहरू, रोटी माग्दा गोली दिनेहरू, अधिकार माग्दा फाँसी दिनेहरू। कवि र कलाकारको हातगोडा काटी, कवि र कलाकारको हातगोडा काटी अपाङ्ग दिवस मनाउनेहरू, कवि र कलाकारको हातगोडा काटी अपाङ्ग दिवस मनाउनेहरू। पुग्यौ आज कहाँ तिमी, पुग्यौ आज कहाँ तिमी। धन्यवाद। धन्यवाद कवि उमेशसिंह थापाज्यूलाई यो मिठो र चोटिलो कविताको लागि। इमानहरूको होइन यहाँ बेइमानको सारी हुन्छ, साह्रै मार्मिक भाव थियो। सम्भवतः हामी उपस्थित भएका सम्पूर्णको कविता हामीले सुन्यौँ जस्तो छ। हाम्रो मञ्चमा आसीन व्यक्तित्व बाहेक अबको पालो मेरो नै हो कि जस्तो लाग्यो। म यतिखेर कलेजको प्राङ्गणमा उपस्थित छु र म सङ्गीतसँग पनि थोरै खेल्ने मान्छे। मैले केही आधुनिक गीत, लोक आधुनिक गीत र केही राष्ट्रिय गीतहरू पनि गाएको छु। आफैले लेखेर गाएका शब्दहरू आफ्नै कम्पोज हो। कलेजमा भएको हुनाले मैले धेरै लामो कुनै गीत त म सुनाउन चाहन्छु। राष्ट्रिय गीत छ, केही भाइ बहिनीहरू हुनुहुन्छ, एउटा प्रेरणात्मक हिसाबले थोरै एउटा स्थायी र राष्ट्रिय गीत सुनाएर म एउटा मुक्तलयको कविता यहाँको बिचमा राख्न चाहन्छु। यो भर्खरै फिक्सिङ सकिएर आएको गीत थियो। संयोगवश कलेजमा नभएको भए सुनाउने चाहना मेरो हुन्थेन होला। कलेजमा भएको हुनाले मैले थोरै समय चाहिँ यहाँको बिचमा ढिलो भए पनि मान्न चाहेँ। Himal Parthara